बुद्ध राइज को श्रृंखलामा स्वागत छ सँगै छु म खेमराज रेग्मी अहिले जताततै हल्ला र बहस छ कि राष्ट्र नै एशियन पेसिफिक समिट मा सहभागी हुँदाखेरि ठूलो विवाद को घेरा भित्र मुछिएको छ एकातर्फ 94% हिन्दू बसोबास भएको मुलुक त्यो पनि निरपेक्षताको खोल ओढाउनु अर्कोतर्फ बिस्तारै बिस्तारै अन्य धर्मले च्याप्दै जानु यसले एउटा छुट्टै तरंग पैदा भएको छ राम बुद्धिजीवी यस विषयमा अहिले बहस गरिरहेका छन् कि मुलुक अब कता जाँदैछ र नेताले नेतृत्व केका लागि गर्दा रहेछन् यो सन्दर्भ निकै प्रश्न भएको छ यसै सन्दर्भमा आज हामी कुराकानी गर्दै छौं दार्शनिक प्रवचनकर्ता जसले विज्ञान र अध्यात्मलाई समिश्रण गरेर अगाडि बढ्यो भने जीवन जीवनको रूपमा बाँच्न सकिन्छ भनेर प्रेरणा जगाउने चैतन्य कृष्ण प्रभु आउनुहोस् यो कार्यक्रममा म उहाँलाई स्वागत गर्न चाहन्छु यहाँलाई स्वागत छ धन्यवाद आराम हुनुहुन्छ ठिकै छ हाम्रो व्यक्तिगत रूपमा त राम्रै छ तर राज्यको त यहाँले व्यापक यहाँले हिन्दू राष्ट्र हुनुपर्छ यो मुलुक हिन्दू राष्ट्र भएन भने दुर्भाग्य हुन्छ भनेर धेरै ठाउँमा प्रवचन दिनुभयो राज बिस्तारै बिस्तारै च्यापिँदैछ यहाँ जुन धर्मको वकालत गरिराख्नु भएको छ यसलाई कसरी लिनु भएको छ यही अवस्था हुन्छ भनेर नै हिन्दू राष्ट्र हुनुपर्छ भनेर हामीले आन्दोलन गरिराखेको हो र अहिलेको यो पछिल्लो एउटा युनिफिकेसन चर्चको कार्यक्रमलाई नेपाल सरकार पहिले सह आयोजक बनेर प्रस्तुत भयो पछि व्यापक विरोध भएपछि ब्याक भयो तर प्रधानमन्त्रीकै प्रेस सल्लाहकारदेखि एकनाथ ढकालसम्म मिलेर 45-45 देशका राष्ट्र प्रमुखदेखि विभिन्न व्यक्तिहरूलाई सरकारी लेटर प्याडमा उनीहरूले चिठी पठाए प्रधानमन्त्री आफ्नो कार्यालय आफ्नो निवास छोडेर होटलमा गएर उनीहरूका लागि दुई दुई रात सँगै बसे र कति लज्जास्पद भने एउटा कुनै धर्मगुरुको मूत्र नलीबाट आएको अपवित्र पदार्थलाई पनि डिभाइन वाइनमा मिसाएर खानेसम्मका गतिविधि त्यो पनि कम्युनिस्ट धर्मका कम्युनिस्ट सिद्धान्त मान्ने कम्युनिस्टहरूले कम्युनिजममा विश्वास गर्नेहरूले गर्नु यहाँका यहाँ पशुपतिनाथलाई हेला गर्नु शपथ ग्रहण गर्दा ईश्वरको नाम नलिनु पशुपतिको दर्शन गर्न नजानु आखिर निरपेक्ष भनेको त हिन्दू निरपेक्ष मात्रै हो कि बुद्ध निरपेक्ष मात्रै हो कि भन्ने प्रश्न चिन्ह खडा भएको छ र समस्त देशवासीमा एउटा व्यापक आक्रोश छ चिन्ता छ खेद छ र वर्तमान नेतृत्व गर्ने र यी हाम्रा जनप्रतिनिधिहरू जसलाई हामीले हाम्रो धर्म संस्कृति मूल्य परम्परालाई संरक्षण गर्नलाई भनेर हामीले पठाएको हो उनीहरूले हामीमाथि नै कुठाराघात गर्दा जनताले सार्वभौम सत्ता आफ्नो हातमा राखेका छन् आवश्यक परे माथि पठाउने जनताले खिच्न पनि सक्छन् त्यस्तो पनि अवस्था देखिँदैछ जति पनि त्यहाँ नागरिकहरू त्यो कार्यक्रममा प्रवेश गरे गए ती सबै बुझेर गएका थिए त बुझेर गएका कमै थिए र धेरैजसो चाहिँ एउटा अन्तर्राष्ट्रिय तरङ्ग पैदा हुँदाखेरि एउटा लहर आउँदाखेरि राज्य संयन्त्र स्वयं नै पुरै मन्त्रीहरू अनि प्रधानमन्त्री स्वयं नै त्यसमा कार्यकर्ता जस्तो भएर लागेको देखेपछि एउटा लहरमा उनीहरू भेडाको बथानमा हिँडे जस्तै गरी उनीहरू लागे अधिकांश मन्त्रीहरू नेताहरू सांसदहरू त कस्तो पनि थियो भने यही चर्चको आयोजनामा कोरियामा विभिन्न कार्यक्रममा गएर त्यताको नुनपानी खाइसकेका थिए उनीहरू यहाँ सोझो गर्न आएका हुन् त्यसो पनि थियो हरेक नागरिक धर्म मान्ने उसको अधिकार हो हजुर चाहे जुनसुकै धर्म मानोस् एकातिर छ तर यो यस्तो किनबेचको राजनीति नेपालमा किन मौलाउँछ तपाईँ के बुझ्नुहुन्छ तपाईँ गहिराईसम्म अध्ययन गर्नुभएको छ यो विषयलाई नेपाली माटोमा एउटा कुराको कमी के छ भने नेपाललाई विकसित गर्ने एउटा सुपरभिजन भएको व्यक्तिको अहिलेसम्म अभाव देखिएको छ भौगोलिक एकीकरण त पृथ्वीनारायण शाहले गरे धार्मिक सांस्कृतिक र आर्थिक रूपमा समृद्धिको यात्रा चाहिँ अझै पनि बाँकी नै छ र नेपाली माटोले अपेक्षा गरे अनुसारको कस्तो भने दुईवटा कुरा खेमजी भिजन भएका व्यक्तिहरू पावरमा नजानु पावरमा भएका व्यक्तिसँग भिजन नहुनु यो चाहिँ विडम्बनाका कुरा रहेछ यही अवस्था नेपालको हो होइन सरस्वती हेर्दाखेरि क्षमता पनि छ तर यो पश्चिमा प्रभाव
नेतृत्व वर्गमा के पैसाकै लागि भयो त त्यसो भए पश्चिममा भन्नु भन्दा पनि के हो भने युरोप विशेष गरी हाम्रो उत्तर र दक्षिणका देशहरू र सँगसँगै युरोपियन युनियनको विशेष गरी अमेरिकन कन्ट्रीहरूको पनि र युरोपको पनि अब 21 औं शताब्दी भनेको एसियाको युग हो एसियाका कयौं त्यस्ता देशहरू विश्वकै महाशक्ति बनेर जुरमुराएर उठ्दै छन् युरोप यो चाहँदैन आफ्नो प्रभुत्व कम भएर आफूभन्दा अगाडि कोही गएको उसले देख्न चाहँदैन त्यसैले यी विश्वकै महाशक्तिका रूपमा उदाउँदै गरेका देशहरूलाई ब्याक गर्नका लागि उनीहरू यो त खालि नेपाललाई एउटा रणनीतिक भूमिका रूपमा प्लेग्राउन्डका रूपमा मात्रै उपयोग गर्न खोजेका हुन् उनीहरू र त्यही उनीहरूको त्यो चक्रव्यूहको गोटी चाहिँ हाम्रा नेताहरू बनेका हुन् अब धेरै पनि चाहिएन सानो यसो अलिअलि ललिपप दिएपछि उनीहरूलाई पुगिहाल्छ जस्तै धर्मकै लागि यसरी खनियो जस्तो हामीलाई लागेन जस्तै सरसरी अध्ययन गर्दाखेरि उता दसैँ तिहारमा बाबुआमाको हातबाट पनि टिका लाउने अर्कोतर्फ जनैपूर्णिमा पनि मनाए जस्तो गर्ने अर्कोतर्फ यता पनि जाने प्रवृत्ति देख्दाखेरि त्यो दैचुरी प्रवृत्ति जुन देखिन्छ नि चैतन्य प्रभु मैले चाहिँ के सङ्केत गर्छ के बुझिन्छ यसबाट मैले के बुझेको छु भने इसाई क्रिस्चियनिटी भनौँ क्रिस्चियनिटी होस् या कम्युनिजम होस् यी दुइटै कुराहरू गरिबीमाथि खेल गर्छन् गरिबीको फाइदा उठाउँछन् इसाईकरण बढाउन पनि गरिबी भयो भने बल्ल उनीहरूलाई प्रार्थना गर्न लगाउने रोग भयो भने प्रार्थना गर्न लगाउने अनि प्रार्थना गरिदिए जस्तो गरेर अलिअलि उनीहरूलाई यसो सहयोग गरेर उनीहरूलाई आफ्नो प्रभावमा पार्ने हुन्छ कम्युनिजममा पनि कोही शोषित हुनैपर्छ कोही सर्वहारा हुनैपर्छ सबै सम्पन्न छन् भने त्यहाँ कम्युनिजमको काम छैन र मार्क्सले दिएको कम्युनिस्ट दर्शनमा त कम्युनिजममा त व्यक्ति आफ्नो व्यक्तिगत सम्पत्तिबाट बाहिर आएर एउटा कम्युनको जीवन जिउने व्यक्तिगत सम्पत्तिको हकदार नबनेर ऊ चाहिँ समग्र एउटा कम्युनकै जीवनशैलीमा बाँच्ने चाहिँ जीवन दर्शन उनले प्रतिपादन गरे दुर्भाग्यको कुरा के भयो भने नेपालमा एकजना पनि कम्युनिस्ट छैन र वास्तविक मार्क्सले देखाएको बाटोमा केही फरक दर्शन लिएर कम्युनिस्टको वास्तविक दर्शन चाहिँ हामीले बोकेका छौँ किनभने हामी अब व्यक्तिको सम्पत्तिबाट माथि उठेर आश्रमको जिन्दगी र हजारौँ व्यक्तिहरूको एउटा कम्युनमा रहने चाहिँ परम्परा हामीले सुरु गर्दैछौँ यसले गर्दाखेरि नेपालका कथित कम्युनिस्टहरू कस्ता छन् भन्दाखेरि अब अहिले प्रचण्ड महायज्ञका उद्घाटन गर्दै हिँडिरहेछन् अचम्मको कुरा जसले विश्वविद्यालयका लाइब्रेरीमा धार्मिक पुस्तकहरूमा आगो लगाए नैतिक शिक्षा पढ्न बन्द गराए संस्कृत भाषा पढ्न बन्द गराए जसको नतिजा अहिले देशभर बलात्कारका घटनाहरू दुनियाँभरका घटनाहरू हामी देखिरहेछौँ जसले गाई काट्न सुरु गरे उनीहरू अहिले चाहिँ पुराणको उद्घाटन गर्न हिँड्दैछन् उनीहरूभित्र धार्मिक भावना छ पैसाको लोभमा उनीहरू बिकेर गाई काट्न थाले धर्म संस्कृतिमाथि आक्रमण गरे त्यति मात्रै होइन भित्रको भावना त कहाँबाट मेटियोस् यहाँसम्म कि चितवनको घरमा पिताजीको क्रिया काजक्रिया नगरेको हुनाले त्यहाँका मान्छेहरूलाई एकदम प्रष्ट छ काजक्रिया नगरेको हुनाले घरमा पिताजीको चाहिँ त्यो भूतले सताउन थाल्यो भनेर घरमा डेरामा बसेका विद्यार्थी डराएर भूत बङ्गला भयो भनेर घर छोडेर अन्त बस्न थाले त्यहाँसम्मका गतिविधि हामीले चाहिँ चर्चामा सुन्न पाउँछौँ अब धर्म अफिम हो भनेर चाहिँ व्याख्या गर्ने व्यक्तिहरू स्वयं नै पुराण उद्घाटन गर्न हिँडेका छन् विभिन्न धार्मिक सांस्कृतिक कार्यक्रमहरूमा चाहिँ प्रमुख अतिथि हुँदै के हुँदै जाँदै गरेका छन् त्यसैले वास्तविक दर्शनका हिसाबले जीवन दर्शनका हिसाबले कुरा गर्ने हो भने नेपाली काङ्ग्रेससँग आफ्नो समाजवाद दर्शन पनि सकिसक्यो समाजवाद दर्शन चाहिँ चिन्तनमा मात्रै छ र कम्युनिस्टहरूसँग साम्यवाद पनि छैन अहिले नेपालमा चलेको पुँजीवाद अहिले चुनावमा पनि त्यही पुँजीवादै चल्छ जसले धेरै कुखुरा र बङ्गुर खुवाउँछ मदिरा र बाख्रा खुवाउँछ उसैको चाहिँ पुँजीले जित्छ यहाँ भिजन भएका व्यक्तिहरू इमान्दार व्यक्तिहरू असल व्यक्तिहरूलाई चाहिँ पछाडि पार्नका लागि ठुलो मात्रामा धनको चलखेल गरेर पुँजीकै कारोबारले गर्दा यहाँ धेरै ठुलो जनतालाई नराम्रो प्रभाव परेको छ यो अत्यन्त दुःखदायी पक्ष हो जस्तै यहाँले एउटा प्रसङ्ग जोड्नुभयो पुराण उद्घाटन गर्दै हिँड्ने कुरा आज जति पनि क्रिस्चियन बढे भनेर हामी भन्छौँ नि तर जुन संस्कार संस्कृति रीतिरिवाज परम्परा र चालचलनबाट उनीहरू जन्मे हुर्के बढे उनीहरूको व्यवहार उनीहरूको सोच बदलिएको छैन तर क्रिस्चियन भए जस्तो देखिन्छ भन्ने यहाँको तर्क हो हामीले सेतापानीमा केही समय अगाडि मात्रै एउटा महायज्ञ गर्दा सयौँ होइन
त्यो भन्दा पनि ठूलो संख्यामा क्रिश्चियनहरु कार्यक्रममा सहभागी भए सहभागी मात्रै भएनन् हामी हाम्रै घरमा फर्कन्छौ भनेर सगौरव उनीहरूले हामीहरूको हातबाट टीका ग्रहण गरेर आफ्नो घर फर्किएको घोषणा गरे क्रिश्चियन मलाई के लाग्छ भने धर्म भन्ने चीज परिवर्तन गर्न नमिल्ने चीज हो गर्नै मिल्दैन दीपकले प्रकाश नदिनै सक्दैन सूर्यले तातो र प्रकाश नदिनै सक्दैन हिउँले चिसोपना नदिनै सक्दैन त्यो अलग गर्नै सकिँदैन धर्म भन्ने कुरा परिवर्तन गर्न नसकिने कुरा हो गर्नै मिल्दैन गरिएको के हो त भनेर भन्दाखेरि आस्था परिवर्तन विचार परिवर्तन मत परिवर्तन खालि एउटा झुण्डबाट यो राजनीति हो एउटा झुण्डमा भएका व्यक्तिलाई आफूतिर प्रभावित गरेर आफ्नोतिर लैजाने खेलो हो यो र यो चाहिँ त्यति ठुलो चाहिँ यो वैचारिक एकछिनको चाहिँ एउटा तर्कलाई अर्को तर्कले चाहिँ हाबी भएर एकछिनको लागि प्रभावित गरेको हो त्योभन्दा अर्को प्रबल तर्क आएपछि ती फेरि पुरानो ठाउँमा फर्किहाल्छन् जस्तै जिसस पनि एउटा सद्गुरु नै हुन् किनकि वास्तवमा उनले पनि यो गलत प्रवृत्ति गर भनेर त सिकाएको थिएनन् अहिले पनि इजरायलको जेरुसलममा त्यहाँ तेलको बत्ती बालेर सूर्यलाई अर्घ दिन्छ क्रिस्चियन धर्म मान्नेहरूले यसलाई कसरी बुझ्ने के हो यो वास्तविकता जिसस यहुदी परम्परामा जन्मिएका हुन् उनी जन्मिएको बेथलेहमदेखि उनलाई क्रुसिफाइड गरिएको जेरुसलमको त्यो उनको त्यो भूमिमा पनि म पुगेको छु त्यहाँ क्यान्डल जलाएर जिससको जन्म भएको ठाउँमा चाहिँ 10 सेकेलका 30 सेकेलका क्यान्डलहरू जलाएर जिससप्रति सम्मान व्यक्त गर्ने परम्परा छ आज पनि बत्ती बाल्ने परम्परा छ वास्तवमा जिससले चाहिँ 18 वर्ष नेपाल तिब्बत र भारतमा आएर धर्मको बारेमा पढेर गए सिकेर गए अभ्यास गरेर गए जसको कारण उनले त्यहाँ चलिरहेको संस्कृतिलाई विरोध गरेर वास्तविक धर्म त यस्तो हुनुपर्छ भनेर उपदेश गरे र उनलाई राष्ट्रद्रोहको मुद्दामा उनलाई चाहिँ क्रुसमा टाँगियो जुडास भन्ने शिष्यले केही सिक्काको लोभमा गुरुको भेद बताइदियो उनी पछि उनका अनुयायीहरूको बिचमा एउटा धर्मका प्रणेता एउटा संस्कृतिका जन्मदाताका रूपमा एउटा महान उपद्रष्टाका रूपमा उपदेष्टाका रूपमा सम्मानित भए उनले सिकेको ज्ञान पूर्वीय दर्शनको ज्ञान हो उनले यही माटोबाट आएर ज्ञान विज्ञान धर्म संस्कृति सिकेर गए तर दुर्भाग्यको कुरा के हो भने जिससले त्यतिखेर उपदेश गरेका कुराहरू प्रायः मरिसके अहिले किनभने जिससले उपदेश गरेर केही 100 वर्षपछि बनेको बाइबल अहिले 100 चोटिभन्दा धेरैचोटि संशोधन भइसक्यो र पछिल्लो समय केही समय मात्रै अगाडि पोप फ्रान्सिसले अहिले चलिरहेको बाइबल पनि असान्दर्भिक भइसक्यो अब यसलाई फेरि फेर्ने बेला भयो भनेर चाहिँ अभिव्यक्ति दिएका थिए यो सायद विश्वभरि फैलिएका क्रिस्चियनहरूले पनि पक्कै सुने होलान् नेपालमा भर्खरै यसो अलिअलि ललिपप पाएर उतातिर जानेहरू हाम्रा नजानेका हाम्रा दाजुभाइ दिदीबहिनीहरूले पनि बुझ्यो होलान् सुने होलान् त्यो एउटा अनुसन्धानको र एउटा मननीय विषय पनि रहेको छ यो धर्म परिवर्तन गराउने खेलो चाहिँ यो युरोपको एउटा डरलाग्दो कुरा म यहाँलाई एउटा रहस्य भन्छु आजसम्म जति पनि धर्म संस्कृतिको उदय भयो सबै एसियामा उत्पन्न भयो इजरायल पनि एसियन कन्ट्री हो यहुदी इसाई र इस्लाम तिनटैको मूल इजरायल हो पछि प्रोफेट मोहम्मदले मक्का मदिनाबाट एउटा परम्परालाई विकसित गरे त्यही धाराबाट अर्को धारा बनाए मूल भूमि इजरायल हो र इजरायलमा पनि ती धर्म संस्कृतिलाई शुभारम्भ गर्ने व्यक्ति जिसस पनि यहाँ आएर यहाँबाट धर्म संस्कृति सिकेर गए र वास्तवमा भन्ने हो भने हिन्दू संस्कृति जन्मिएको देश नेपाल बौद्ध संस्कृति जन्मिएको देश नेपाल त्यति मात्र होइन किराँत संस्कृति जन्मिएको देश नेपाल र जिससलाई पनि धर्मको पाठ पढाउने देश नेपाल विश्वभरिका सबै धर्मको उत्पत्ति नेपालमा भएको छ अनि एसियाबाट भएको छ युरोपले विचार के गर्यो भने हामीसँग आफ्नो संस्कृति केही छैन आफ्नो धर्म कुनै छैन अब कमसेकम हामी कहाँ फैलिएको इसाई धर्म छ यसलाई चाहिँ एसियामा लगेर फैलाउन पाए हाम्रो कमसेकम हाम्रो धर्मले हामीसँग भएको चाहिँ संस्कृतिले उता चाहिँ राज गर्थ्यो अब अहिले तोपको जमाना गयो तोपले लडाइँ गर्ने समय गइसक्यो बितिसक्यो अब चाहिँ पोपको लडाइँ अब कमसेकम संस्कृतिको माध्यमबाट भाषाको माध्यमबाट भेषको माध्यमबाट हाम्रो संस्कृति पठाउँ र सांस्कृतिक रूपमा गुलाम बनाएर उनीहरूलाई उपनिवेश बनाउने काम चाहिँ हामीले यसरी गर्नुपर्छ भनेर एउटा ग्रान्ड डिजाइन अनुसार एउटा चाहिँ ग्रेट कन्सपिरेसी अनुसार चाहिँ उनीहरू अगाडि बढिरहेका छन् र त्यो गोटी चाहिँ हाम्रा नेताहरू बनेका हुन् जसलाई आफ्नो मातृभूमिलाई भन्दा टेबल मुनिबाट दिइने पैसामा लोभ छ देशलाई विकसित गरेर वास्तविक मातृभूमिको ऋण तिर्नुभन्दा देशलाई गद्दारी गरेर पनि आफ्नो पेट र पेटी भर्ने चिन्ता छ त्यस्ता भ्रष्टहरूले चाहिँ देशलाई यो अवस्थामा पुर्याएका हुन् अब एउटा कुरा तपाईँ हामी
जसरी व्याख्या गर्छौ नि हिन्दू धर्मका अनुयायीहरू पनि शास्त्रले जे कुरा सिकाएको छ त्यो भन्दा गलत तरिकाले व्याख्या गरिराछन् के त्यो छुवाछुतको प्रक्रियालाई अगाडि ल्याउन कुनै जरुरी थियो यो प्रवृत्तिको कारणले गर्दाखेरि मानिसहरू आफ्नो धर्मलाई परिवर्तन गर्न यतातिर केन्द्रित भएको जस्तो पनि देखिन्छ तर हामी समय सापेक्ष किन सुधारिन सक्दैनौ हामी विज्ञान संगत जान किन सक्दैनौ खास कारण के हो जरो कुरा हामी विज्ञान सम्मत नै छौ संसार भरिमा धर्मका नाउँमा चलेका जति पनि मत पन्थ परम्पराहरू छन् संसारभरि मलाई देखाइदिनुस् हिन्दू धर्म बाहेक सूर्य र चन्द्र ग्रहण लाग्ने सूर्योदय र सूर्यास्तको चाहिँ समयलाई 10,000 वर्ष पछाडीको पनि हिसाब गरेर कुनै विज्ञानको बर साइन्सको यस प्रयोग नगरिकन हिसाब गरेर ऋषि महर्षिहरूले दिएको पद्धतिबाट हिसाब गरेर बताउन सक्ने अर्को कुनै धर्म परम्परा छ संसारमा जो विश्व ब्रह्माण्डका एक एक ग्रह तारा नक्षत्र उपग्रहहरूको पुरै कस्मिक युनिभर्सको बारेमा यति गहिरो अध्ययन गरेको यति चरम विज्ञानको चाहिँ मैले खास भन्न खोजेको कुरा के भने जुन शास्त्रले जे कुरा सिकाएको छ नि त्यही जगमा रहेर हामी उभिन सकेनौँ किनभने मानिसहरू परिवर्तित हुन थाले हामीले यसलाई गहिरिएर अध्ययन गरेनौँ जर्मनमा यसको गहिरिएर अध्ययन हुँदैछ बेलायतमा यसको गहिरिएर अध्ययन हुँदैछ नेदरल्यान्डले गीतालाई कक्षा 5 अनिवार्य गरेको छ जर्मनमा हाइडलबर्ग सहित 14 युनिभर्सिटीमा संस्कृतको अध्यापन भइरहेछ क्याम्ब्रिज अक्सफोर्ड युनिभर्सिटीमा संस्कृत विभाग भएर पूर्वीय दर्शनको अध्ययन गर्ने शाखाहरू भएर कतिपय त नेपाली प्रोफेसर त्यहाँ छन् डाक्टर दिवाकर आचार्य लगायतका व्यक्तिहरू अनि अमेरिकन युनिभर्सिटीहरूमा पनि गीताको स्टडी हुन्छ अहिले संसारभरि चाहिँ हाम्रो पूर्वीय दर्शनको प्रभाव आफै परेको छ किनभने बौद्धिक व्यक्तिहरू ज्ञानी व्यक्तिहरू दार्शनिकहरू साइन्टिस्टहरू लेखकहरू चिन्तकहरू प्राज्ञजनहरूका अगाडि कविहरूका अगाडि युरोपका महान महान प्रकाण्ड विद्वानहरू सोपेनहावरदेखि लिएर अमेरिकाका दार्शनिक थोरोसम्म अमेरिकाका महान वैज्ञानिक जुलियस रोबर्ट ओपेनहाइमरदेखि जर्मनीमा जन्मेर अमेरिकामा जीवन बिताउने अल्बर्ट आइन्स्टाइनसम्मले हाम्रो पूर्वीय दर्शनलाई अत्यन्त कुरा गर्न खोजेको पश्चिमाहरू वेद पढे प्रगति र उन्नतिमा छलाङ मारे हामी केवल वेदलाई ढोग्न मात्र सिकायौँ केवल नमस्ते गर्न मात्र सिकायौँ कि यसले गर्दा परिवर्तन हुन्छ त्यही भएर अब हामी सत्यतालाई सुधार्ने कुराले गर्दा काली गण्डकी ज्ञान विज्ञान प्रतिष्ठान जसलाई हामीले जन्म दिएका छौँ र हामी अहिले त्यसको नेतृत्व गरिरहेका छौँ अब नेपाललाई एकैचोटि माथि उठाउने हो भने ज्ञान र विज्ञान दुवैको माध्यमबाट मात्रै माथि उठाउन सकिन्छ नेपाललाई वात्तै माथि उठाउनका लागि विज्ञान र प्रविधिमा छलाङ मार्नुपर्छ यहाँका हरेक बच्चा बच्चालाई प्राविधिक ज्ञान दिएर बच्चैमा साइन्टिस्ट बनाएर उनीहरूलाई नयाँ नयाँ रिसर्च र विश्वमा अब के कुराको चाहिँ खाँचो छ र अहिले विज्ञान कहाँ खडा छ त्यो ज्ञान दिएर त्योभन्दा अगाडिको चेतनामा उनीहरूलाई रिसर्च गर्न लगाउने स्थिति यही माटोमा गर्नुपर्छ भनेर कालीगण्डकी ज्ञान विज्ञान प्रतिष्ठानले उत्तरवाहिनी क्षेत्र महालिङ्गधाम बालुङ्गा स्याङ्जा जहाँ गण्डकी उत्तरतिर फर्किएर बक्सिन् जहाँ धार्मिक रूपमा पनि गएर श्राद्ध गर्दा गयामा 1 अरब पटक गरेको श्राद्धको फल पाइन्छ प्रयाग कुरुक्षेत्र नैमिषारण्यमा गएर 3 अरब पटक आएको फल पाइन्छ त्यो ठाउँमा हामीले करिब 4-5 बिघा जग्गामा एउटा इनोभेसन सेन्टर सहितको वैज्ञानिक प्रयोगशाला सहितको आध्यात्मिक केन्द्र बनाउने काम सुरु गरिसकेका छौँ र अब आउने 5 वर्षमा हामीले 77 जिल्लामा सम्भव भयो भने 1-1 शाखा विस्तार गरेर प्रत्येक ठाउँबाट ज्ञान र विज्ञानको प्रशिक्षण दिने भनेर नेपाली भारतीय र विदेशमा भएका साइन्टिस्टहरू पनि हाम्रो यात्रामा अहिले कोर्स डिजाइन गर्नमा त्यो एउटा महान कार्यको चाहिँ अगाडि कार्यलाई अगाडि बढाउने कार्यमा होमवर्क गरिरहेका छन् त्यसैले हामी राज्यलाई चाहिँ हामीले आफू आफै पावरमा नभएको हुनाले हामीले नेताहरूलाई अनुरोध गर्न सक्छौँ मार्गदर्शन गर्न सक्छौँ त्यति मात्रै हो हामीले हाम्रो क्षेत्रबाट गर्न सक्ने कुरा चाहिँ के हो भने हामीले अब देशभर व्यक्तिहरूलाई जगाएर यहाँको जनशक्तिलाई विज्ञान र प्रविधिमा लगाएर ज्ञान र विज्ञानको संस्कारसहित वैज्ञानिक आविष्कारमा हामीले लगाउन सक्यौँ भने बल्ल विदेश गएका नेपालीहरू फर्किएर आउँछन् यहाँबाट विदेश पलायन हुने गति रोकिन्छ यही रोजगारीको सृजना हुन्छ र पर्यटन धार्मिक पर्यटनको माध्यमबाट जडीबुटीको विकास सदुपयोगको माध्यमबाट र नेपाली कला सभ्यता संस्कृतिलाई चाहिँ विश्वव्यापी यसको बजार व्यवस्थापन गरेर यसको यसलाई चाहिँ संस्कृतिको व्यवसायीकरण गरेर हामीले संसारभरका मान्छेलाई खिचेर अहिले 20 लाख कति मान्छे ल्याउने लक्ष्य राखेको छ 2020 नेपाल सरकारले 20 लाख केही पनि होइन हामीलाई त्यो गर्ने चाहिँ यदि सामर्थ्य र यदि सहयोग राज्यले गर्ने हो भने हामीले वर्षमा 1 करोड मान्छे नेपाल आउने गराइदिन सक्छौँ ठिक छ 20 लाख भनेको केही ठिक छ त्यो कार्यलाई तपाईँ कार्यान्वयन गर्दै जानुहोस् अगाडि बढ्नुहोस् यहाँलाई शुभकामना पनि जुन खालको गतिविधि जुन खालको सङ्केत आज मुलुकमा देखिँदैछ यसले अब के होला र के हुनसक्छ भविष्यमा अब एउटा कुरा पछिल्लो त्यही एसियन पेसिफिक समिटले के गरिदियो भने अब नेताहरूलाई क्रिस्चियनहरूका कार्यक्रमहरूमा जान
अब सातो जाने अवस्था बनाइदियो विदेशी चर्चहरूलाई या विदेशी संस्कृतिलाई यहाँको संस्कृतिलाई हेला गर्दै उनीहरूलाई चाहिँ जबरजस्ती धर्म परिवर्तन गर्न बाध्य बनाउने खालका गतिविधिहरूलाई अब प्रत्यक्ष रूपमा सहयोग गर्नका लागि नेताहरूको होस उड्ने अवस्था भइसक्यो क्या कमसेकम यो समिटले चाहिँ चेतना चाहिँ फैलाइदियो जागरण चाहिँ ल्याइदियो यसको सकारात्मक पक्ष भनेको के हो भने अब नेताहरू त्यति खुलेर प्रधानमन्त्रीले माधव कुमारले मलाई फसाए भनेर चाहिँ अभिव्यक्ति दिइसके डराइसके आत्तिसके राज्य चाहिँ यो अहिलेको सरकारै चल्ने कि नचल्ने भन्ने स्थितिमा पुगिसक्यो त्यसैले गर्दा धर्म छोडेर जनताको चाहना विपरीत व्यवहार गर्यो भने हाम्रो कुनै पनि बेलामा यो चाहिँ पावर सिद्धिन सक्छ भन्ने नेताले चाहिँ त्यो सुईको पाइसके यही यसको सकारात्मक पक्ष हो र अब चाहिँ यहाँको मौलिक धर्म संस्कृतिलाई रक्षा गर्नका लागि प्रतिबद्ध हुने व्यक्तिहरूलाई नै भोट दिएर अगाडि बढ्नुपर्छ महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई धन्यवाद यहाँलाई पनि धन्यवाद आदरणीय दर्शक महानुभाव आज हामीले कुराकानी गऱ्यौँ दार्शनिक प्रवचनकर्ता जसले स्वदेशमा मात्र होइन अन्य देशमा पनि थुप्रै ठाउँमा प्रवचन दिँदै आउनुभएका र जसले यो राष्ट्र हिन्दू सनातन राष्ट्रै हुनुपर्छ र यस्ता विकृति र विसङ्गतिको अन्त्य हुनुपर्छ भन्ने मान्यता राख्दै आउनुभएको व्यक्तित्व चैतन्य कृष्ण प्रभुसँग उहाँसँग यो कुराकानीसँगै यो कार्यक्रमबाट म पनि आज्ञा चाहन्छु नमस्कार